अब इनेरो भनेर हामीले कियाको अर्को इलेक्ट्रिक गाडी, वान अफ द बेस्ट लुकिङ इभिजमा अहिले भन्दा फरक नपर्ला भनौँ न, इन्टिरियर यसको लेदर इन्टिरियर दिएको छौँ हामीले, लेदर इन्टिरियर अनि पछि यसमा ब्ल्याक र डार्क ग्रेस कलरमा दुइटा अप्सनमा एभाइलेबल छ इन्टिरियर, अनि पछाडिको प्यासेन्जर स्पेस पनि अरू कम्पेयर टु अदर इभिज अलिकति लामो पनि छ यसको, भनेपछि लेग स्पेसहरू मजाले पुग्छ एउटा ठुलो फ्यामिलीको लागि पनि, अनि हजुरलाई सनरुफ भएकोले त्यो क्याबिन पनि उज्यालै देख्छ भनौँ न। यसको सिट सङ्ख्या चाहिँ 5 सिटर हो, यो 5 जना हामीले राख्न मिल्छ यसमा आनन्दले। बुस्ट स्पेस यसको 451 लिटर्सको छ। अब मेन फिचर भनेकै सेफ्टी हो, किन सेफ्टी इज भेरी इम्पोर्टेन्ट। जस्तै नेरोको बडी सेल एडभान्स हाई स्ट्रेन्थ स्टिलबाट बनेको छ, भनेपछि तपाईँको त्यो गाडीको जुन ओभरअल सेल छ त्यो पनि स्ट्रङ भयो। गाडीमा 7 एयर ब्याग छ, यो भनेको अहिलेको इभीहरूमा सबैभन्दा बढी सङ्ख्या होला यो, प्लस एबिएसहरू भने त नर्मलै भइहाल्यो। यसमा हामीहरूको इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल, भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट, हेल्थ असिस्ट कन्ट्रोल, यो कुराहरू सबै छ यसमा, ट्र्याक्सन कन्ट्रोलहरूदेखि लिएर सेफ। इट्स इज, मैले अहिले भन्नुपर्दाखेरि इट्स वान अफ द सेफेस्ट इभिज भनौँ न। अब हामीले ल्याएको इनेरोमा चाहिँ 64 किलोवाटको ब्याट्री लाग्छ, अनि 64 किलोवाट ब्याट्रीको यसको चाहिँ रेन्ज भनेको चाहिँ अप टु 480 किलोमिटर छ, अनि यसमा युरोपियन युनियनले सर्टिफाई गरेकोमा चाहिँ 455 किलोमिटर छ। यो घरमा या जहाँ तपाईँ हुन्छ नर्मल प्लगमा पनि चार्ज हुन्छ, गाडीमै एउटा एड्याप्टर आउँछ 7 किलोवाटको, अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफूले आफू जहाँ छ त्यो निकालेर नर्मल प्लगमा हाल्दाखेरि जस्तो हामीले युजली ल्यापटपहरू चार्ज गर्छौँ नि, त्यो जस्तै नै सुविस्ता छ भनौँ न। अनि यसले चाहिँ बिस्तारै चार्ज गर्छ, अनि यसले चाहिँ अब 64 किलोवाट चाहिँ ठुलो ब्याट्री भयो हजुरलाई, जस्तै सानो ब्याट्री भर्नलाई कम टाइम लाग्छ, ठुलो ब्याट्री भर्नलाई धेरै टाइम लाग्छ नि, जस्तै बाल्टी जस्तै भनौँ न। त्यो जस्तै गरी यसले तपाईँले फर्स्टमा चार्ज गर्दाखेरि 20% to 80 फर्स्ट टाइम चार्ज गर्दाखेरि तपाईँले यसले 24 आवर्स लाग्छ, तर एक्चुली फुल चार्ज भइसकेपछि हामीले अब के डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्दाखेरि म 50%मा चार्ज गर्छु। नेरोको 455 किलोमिटर रेन्ज छ, 220 किलोमिटर मैले युज गरिसकेपछि 220 किलोमिटर मेरो गाडीमा बाँकी हुँदाखेरि म चार्ज गर्छु भन्ने डिसिप्लिन मेन्टेन गर्नुभयो भने हजुरले राति 6 बजे या 5-7 बजे अफिसबाट जानु, प्लग इन गर्नु, बिहान 7 बजे निकाल्नु, गाडी फुल चार्ज हुन्छ। पावर उसको कुरा गर्ने हो भने मेरो इभी अहिले नेपालमै बिक्री हुने गाडीमा वान अफ द फास्टेस्ट होला, स्पिडको हिसाबमा, पिकअपको हिसाबमा इट्स भेरी पावरफुल। अब हामीले यसलाई कन्भर्जनमा हेर्दाखेरि 201 BHP छ ऊ पुलिङ पावर, अनि के छ भन्दाखेरि यसमा त्यो मुभिङ पार्ट्सहरू कम हुने भयो, आरपिएम माथि आउनु पर्दैन, तपाईँले एक्सेसरी घुइँ गरिराख्नु पर्दैन, इन्स्टेन्ट टप हो भनेपछि एकदम फास्ट छ। अब पावरको कुरा गर्नुहुन्छ भने यसमा 150 किलोवाटको मोटर लागेको छ, जसले इको ब्यालेन्स हेर्नुहुन्छ भने 204 PS पावर प्रड्युस गर्छ, अनि त्यस इन्स्टेन्ट टोकमा यसले 395 Nm टोक जेनेरेट गर्छ इन्स्टेन्टली। यसको मेन फिचरमा के छ भन्दाखेरि यसमा इलेक्ट्रिक फोल्डिङ मिरर छ, विथ हिटेड इलेक्ट्रिक फोल्डिङ मिरर छ, तपाईँले हुन्छ नि बाहिर निस्केर बन्द गरेर राख्नु पर्दैन, गाडीको साइड डोरबाटै हुन्छ, अनि सनरुफ छ यसमा, अनि फ्रन्ट पार्किङ सेन्सर पनि छ, अनि फर्स्ट टाइम हामीले ड्राइभरलाई भने नि एयर ब्याग पनि दिएको छौँ यसमा, फुल लेदर इन्टिरियर हो। अरू गाडीमा एम्बियन लाइट छ, जुन त्यो रोटरी डायल छ, रोटरी डायल भन्छौँ जसले गाडीको त्यो मुभमेन्ट गर्छ, त्यसमा चाहिँ डिफ्रेन्ट 6 वटा जस्तो कलर चेन्ज गर्ने मिल्छ कि, रेड, ब्लू, ग्रिन, तपाईँलाई कस्तो कलर एम्बियन लाइट मनपर्छ भनेर, त्यो चाहिँ हाम्रो सेन्टर कन्सोलमा छ कि, त्यसले चाहिँ गाडीमा एकदम एट्र्याक्टिभ लुक दिन्छ भनौँ न। अनि मेजर त अब फिचर र फङ्सनको एकदम राम्रो मिश्रण छ कि, तपाईँलाई बुथ स्पेस पनि मजाको छ, त्यसले गरेर भित्रको यो रियर प्यासेन्जर सिट पनि कम्प्रोमाइज भएको छैन, भनेपछि स्पेसियस फिल छ भनौँ, तपाईँलाई क्राम्प्ड अप फिल हुनु पर्दैन। अनि एप्पल कार्प्ले, एन्ड्रोइड अटोजहरू यिनीहरूमा त नर्मलै भइहाल्यो, वायरलेस चार्जर पनि यो रेन्जको गाडीमा नर्मलै कुराहरू हो। अनि अरूमा वेलकम लाइट छ गाडीमा, फिचर लिस्ट चाहिँ लामै छ, अब भन्दा भन्दा हाम्रो गाडी नै हेर्न आउँदा राम्रो हो जस्तो लाग्छ मलाई। यसको मूल्य चाहिँ 6690 छ। वारेन्टीको हकमा भन्दाखेरि यसमा हामीले 7 इयर्सको ब्याट्री वारेन्टी दिएका छौँ, ब्याट्रीमा 196 वटा इन्डिभिजुअल सेलहरू हुन्छ निरो इभीमा, भनेपछि ब्याट्रीलाई भोलि 7 वर्षपछि केही भयो भन्दामा त्यो फुल सेट ब्याट्री फेर्नुपर्छ भन्ने चान्सेस एकदम कम हुन्छ, किन इन्डिभिजुअल सेल पनि डायग्नोस गर्न मिल्छ। अब हामीले अहिले जतिजना कस्टमरको बुकिङ थियो, जोसँग हामीले इन्टरेक्सनहरू गऱ्यौँ, अनि उहाँहरूले चाहिँ मेन यसको पावर अनि स्टेयरिङ, यसको ड्राइभ स्टेयरिङ चाहिँ अरूको भन्दा अलि रेस्पोन्सिभ पाउनुभयो भन्नुभयो,
प्लस अनि जुन इनिसियल पिकअप धेरैजनाले इभी फर्स्ट टाइम पनि चलाउँदै हुनुहुन्थ्यो होइन, इनिसियल पिकअप चाहिँ उहाँलाई धेरै मन पऱ्यो भन्दै हुनुहुन्छ, अनि मेजर चाहिँ स्पेस हामीलाई अझै चार्जिङ स्टेसनहरू स्पेसली डिसी चार्जिङ थप्दै जानु भन्नुभएको छ, त्यो सुझाव पनि हामीले ल्याएछौँ। हामीसँग अलरेडी नेपालको एउटा हामीसँगै छ, अब अर्को हाल्दैछौँ भनेपछि त्यो प्रतिक्रिया सुझावहरू जस इन्करेजिङ छ भनौँ न हामीलाई अझ भविष्यमा अझै एग्रेसिभ हुँदै जानलाई।